हजुरले कहाँ पनि ल्याएर जोड्नु खोज्यो भने जस्तै हजुरको त मोस्ट अफ द टाइम हजुरको जति पनि आफ्नो चाइल्डहुड बित्यो त्यो त विदिन फ्यामिली नै बित्यो भनौँ न इन अ वे. सो त्यो हिसाबले हजुर विदिन अ फ्यामिली कोसँग चाहिँ अलिक बढी कनेक्टेड अथवा रुटेड हुनुहुन्थ्यो एउटा कुरा मैले सोध्नु मन लागेको. अनि अर्को कुरा चाहिँ जस्तै हजुरको भनौँ न नर्मली हामी नेपालमा पढ्दाखेरि त अब हामीलाई होमवर्कहरू त अभियसली चाइल्डमा त कसैले गाइड गर्नु नै पर्छ हाम्रो नेपाली जुन एउटा हाम्रो पढ्ने एउटा वे छ त्यसमा चाहिँ. बट हजुरले त लाइक विभिन्न देशहरूमा पनि आफ्नो औपचारिक शिक्षाहरू लिनुभयो. सो त्यो दौरानमा चाहिँ यहाँलाई चाहिँ हाम्रो घरमा चाहिँ होमवर्कहरूमा चाहिँ कसले हजुरले एसिस गर्थ्यो भनौँ न अथवा चाहिँ हजुर फ्यामिली अलिक बढी कोसँग चाहिँ रुटेड या कनेक्टेड हुनुहुन्थ्यो विदिन फ्यामिली पनि. मेरो सम्पूर्ण स्कुली जीवनमा यदि तपाईँलाई भन्ने हो भने मेरो बुवा बिना चाहिँ नि म आफूलाई एकदम अधुरो महसुस गर्थेँ. हजुर होइन त्यो राम्रो नराम्रो आफ्नो ठाउँमा छ होइन किनकि अब स्कुली जीवनमा बाल्यकालमा चाहिँ नि व्यक्ति अलिकति स्वतन्त्र हुन पनि सिक्नुपर्छ स्वतन्त्र हुनुपर्छ भन्ने पनि छ. तर मेरो चाहिँ नि के भयो भने एउटा किसिमको स्वतन्त्रको स्वभाव भए तापनि स्वतन्त्रता रुचाउने स्वभाव हुँदाहुँदै पनि स्कुली जीवनभरि म अत्यन्त नै मेरो बुवाप्रति डिपेन्डेन्ट भएँ कि सरसल्लाहको लागि पनि डिपेन्डेन्ट. त्यसमाथि मेरो बुवा चाहिँ मलाई लाग्थ्यो कि उहाँले नजानेको नसुनेको केही छैन भने जस्तो लाग्ने मलाई. अनि त्यसमाथि पनि अब उहाँ परराष्ट्र मन्त्रालय जोइन गर्नुभन्दा अगाडि आफै चाहिँ नि प्रिन्सिपल हुनुहुन्थ्यो स्कुलको. अनि उहाँले विभिन्न क्लासको लागि 8-9 क्लासको लागि पोलिटिकल साइन्सको किताब पनि लेख्नु भएको थियो जसलाई चाहिँ पढाइन्थ्यो त्यो बेलामा कलेज लेभलमै पढाइन्थ्यो. अनि त्यो हिसाबले चाहिँ मलाई लाग्थ्यो कि विशेष गरिकन स्कुलको एकाडेमिक्सलाई लिएर अन्य कुराहरूलाई लिएर चाहिँ नि अहिलेको बच्चाहरूको लागि गुगल भए जस्तो मेरो लागि चाहिँ बुवा हुनुहुन्थ्यो कि बुवाको भनिन्छ नि भ्यालिडेसन उहाँको प्रमाणीकरण बिना मलाई आफूले लेखेको एसेमा पनि विश्वास हुँदैन थियो आफूले लेखे गरेको होमवर्कमा पनि विश्वास हुँदैन थियो. मैले जतिसुकै राम्रो गरे पनि बुवालाई सोधेर बुवाको ग्रिन सिग्नल चाहिँ मलाई लिनै पर्थ्यो कि र उहाँको ग्रिन सिग्नल लिन पाइनँ भने म एकदमै असुरक्षित महसुस गर्थेँ आफ्नो कार्यमा. अनि बाल्यकालमा मेरो स्कुली जीवनमा चाहिँ मेरो एउटा बानी के थियो भने जतिसुकै लेट भए पनि होमवर्क चाहिँ नि गरिहाल्ने कि कहिले कहिले अब विशेष गरिकन बाहिर छँदा नेपालमा त त्यो बेलामा टेलिभिजन थिएन बाहिर छँदाखेरि अब कहिले कहिले होमवर्क गर्ने समयमा चाहिँ नि टेलिभिजनमा राम्रो कार्यक्रम आइरहेको हुन्छ होइन अनि त्यो जुन साँझको पख हो त्यो बेलामा टेलिभिजन हेरेर बिताउने अनि जुन बेलामा सुत्नुपर्ने त्यो बेलामा राति चाहिँ नि अब होमवर्क गर्न थाल्ने कि म कहिले कहिले. अनि त्यो बेलामा त कहिले कहिले बुवा रेस्ट गरिसकेका हुन्थ्यो अनि अहिले पनि म सम्झिन्छु कि अब कुनै कुराहरूमा म अड्केँ होमवर्क गर्दा गर्दै भने त्यो बुवाको बेडरुमको ढोकामा गएर टकटक टकटक गरे तर दाइले यो भनिरहँदा मलाई अलिकति अलग सडन एउटा कुरा ट्विस्ट गर्यो क्या. जस्तै हजुरले जब मुभी इन्डस्ट्री जोइन गर्ने एउटा जुन डिसिसन गर्नुभयो त्यो त हामीले धेरैचोटि सुन्दै पनि आइरहेका छौँ हजुरको इन्टरभ्यूहरू हामीले कतै हेरेका पनि छौँ. सो त्यतिखेर त हजुरको बुवाको विस चाहिँ थिएन कि हजुर चाहिँ मुभी इन्डस्ट्री चाहिँ जोइन गर्नुहोस् भन्ने चाहिँ. सो हजुर त्यत्रो लाइफ लङ एभ्री सिङ्गल कुरामा चाहिँ आफ्नो बाबामा एकदम डिपेन्डेन्ट भएको मान्छे अनि त्यो त हजुरको फेरि त्यत्रो धेरै एज भइसकेको पनि सायद थिएन भनौँ न त्यो हजुरले आफ्नो 22-23 हजुरले अलमोस्ट फिल्म इन्डस्ट्री जोइन गर्ने एउटा डिसिजन लिइसक्नु भएको थियो र त्योभन्दा अलि अगाडि मोडलिङ पनि स्टार्ट गरिसक्नु भएको थियो अनि त्यो भएकोले गर्दा अनि हजुरले त्यो करेज चाहिँ कहाँबाट आयो दाइ. जस्तै हुन्छ नि लाइक म त्यो डिसिजनभन्दा बियोन्ड गएर आफ्नै एउटा डिसिजन लिएर चाहिँ आफ्नो मुभी इन्डस्ट्रीमा आफ्नो करियर अगाडि बढाउँछु भन्ने चाहिँ. त्यही त अब मेरो अब भनौँ न लेट टिनेजर्समा म 17-18-19 वर्षमा चाहिँ नि विभिन्न राय सल्लाह विशेष गरिकन एकाडेमिक्स या अन्य कुराहरूमा राय सल्लाहमा बुवासँग डिपेन्डेन्ट भए पनि फेरि आफ्नो लाइफको बारेमा आफ्नो सोचको बारेमा चाहिँ नि म एकदम भनौँ न स्वतन्त्र हिसाबले चाहिँ सोच्ने व्यक्ति थिएँ कि आफूलाई के राम्रो लाग्छ आफूलाई के चाहिन्छ आफूले कस्तो किसिमको जीवनशैली अपनाउनु पर्छ भन्ने कुरामा चाहिँ नि म फेरि नजिकको साथीभाइसँग पनि भर पर्दिनँ थिएँ या अहिलेको ट्रेन्ड के छ भन्नेतिर पनि लाग्दिनँ थिएँ. मेरो आफ्नो मनले जे भन्छ म त्यही किसिमको लगाउँथेँ त्यही किसिमको चाहिँ नि व्यवहार अप्नाउँथेँ. अहिलेको चल्तीको फ्यासन के छ या मेरो उमेरका मान्छेहरूले के गरिरहेछन् भन्नेमा चाहिँ थिइनँ म सधैँ त्यो त्यस हिसाबले इन्डिपेन्डेन्ट थिएँ. त्यस कारण पनि होला कि जब मलाई यो प्यासन आयो नि सिनेमामा गर्ने यो गर्ने भन्ने प्यासन मलाई एउटा भित्र तीव्र एकदमै इच्छा जाग्यो मलाई लाग्यो कि मैले यसलाई ट्राई गर्नुपर्छ होइन किनकि जीवनको फेरि अर्को बिन्दुमा गएर ज्या मलाई त त्यो गर्नु मन थियो होइन त्यो रिग्रेट फिल नहोस् मैले आफ्नो उमेरमा त्यो किन गरिनँ यो गरेँ त्यो गरेँ अब के हुन्थ्यो कि भनेर. अनि त्यस कारण त्यो उमेरमा चाहिँ मलाई यति चाहिँ ख्याल थियो कि
उमेरमै छँदाखेरि आफूलाई सबभन्दा चाहेको चिज चाहिँ नि कमसेकम ट्राई चाहिँ नि गर्नुपर्छ के अब त्यसमा असफल भएछ भने बाटो चेन्ज गर्ने अनि पछि गएर पनि रिग्रेट भएन नि त मैले ट्राई गरेको थिएँ म असफल भएँ भन्ने हुन्छ त्यस कारण अब त्यतातिर जाने मैले इच्छा गरेँ तर अब त्यो चाहिँ नि अब मेरो परिवारको विशेष गरी उनको बुवा आमाको चाहिँ नि सोचाइको एकदमै विपरीत थियो अनि दुःख त्यही लाग्छ कि अब स्कुली जीवनभरि एकदमै बुवासँग नजिक होइन एकदम सामिप्यमा बिताएको उहाँको सरसल्लाहमा चाहिँ नि भर परिरहेको फेरि मेरो बुवाले पनि मलाई त्यत्तिकै आत्मीयता देखाउनुहुन्थ्यो कि होइन आत्मीयता देखाउनुहुन्थ्यो माया गर्नुहुन्थ्यो एकदम फिजिकली माया गर्नुहुन्थ्यो स्कुली जीवनमा त अझ कहिले कहिले आएर बिहान एकछिन मसँग पनि सुत्नुहुन्थ्यो होइन अब त्यस्तो किसिमको सम्बन्ध थियो अनि एकैचोटि फिल्म लाइनमा लाग्छु भनेर चाहिँ नि भन्दाखेरि एकदम त्यो चिसिँदाखेरि अप्ठ्यारो चाहिँ त्यहाँ परेको थियो तर त्यो हुँदाहुँदै पनि मलाई के लाग्यो भने होइन मैले आफ्नो प्यासनलाई फलो गर्नुपर्छ अब बुवाको तित्वता चाहिँ नि के हो भने अब होइन यो फिल्म लाइनै नमनपर्ने कला लाइन नमनपर्ने भन्दा पनि